रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू नेताहरूले यो देशको व्यवस्थाको संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो यसलाई जोगाउनुपर्छ यसको चाहिँ यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ यो कुरा छुट्याउन जरुरी छ व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन आज हामी संविधान व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने हामीलाई साँच्चै नै संविधान मुलुक जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन हामीलाई व्यवस्था जोगाउनु छैन आफ्ना मान्छे जोगाउनु छ निर्मतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर विदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो यो दुःखद कुरा हो शान्ति प्रक्रियाको कुराहरू चल्यो सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ कोसीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन् महागठबन्धन भएको छ ए आफ्नो स्वार्थ स, सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई कसले रोक्यो कहाँ रोकियो, रोकियो? हामी नयाँ दलले ल बताउनुहोस् अन्तर्राष्ट्रिय मान्यताअनुसार मानवाधिकारका अनुसार पीडितलाई मध्यनजर राखेर रा, यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस् हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ यो कुरा स्पष्ट गर्न चाहन्छु संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम दस लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा एकसट्ठी दिनका लागि न्यूनतम छ करोड दस लाख खर्च भएको छ समय मात्रको कुरा छैन पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले अहिले हामीले लिने तलबको कुरा बेग्लै छ प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ कहिले मलिन भएर कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ दुःख पीडा भन्दै आएका छौँ माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमताअनुसार सुनवाई गराउने कोसिस गरेका छौँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाब आउन सकोस् नागरिकलाई आश्वस्त पार्न सकियोस् तर दुःखका साथ भन्छु यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो सुनेको छैन ध्यानकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ राजनीतिक छेडखानी मात्र होइन फौजदारी अभियोग नै दर्ज गराउनुपर्ने खालको आरोपको खेती हुन्छ शीर्ष भनिएका नेताजीहरूको लामो भाषणमा कुण्ठा चल्छ मिथ्याङ्कको विवरण खुल्छ आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन शीर्ष भनिने ठानिय नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले र अर्कोतिर विधायकीय कामको गति र मती हेर्ने हो भने झन्टिठ लाग्दो अवस्था छ E aí